स्वास्थ्य तथा जनसंख्या मंत्री मोहन बहादुर बस्नेतले कसैले धम्क्याउँदैमा चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियाबाट सरकार पछि नहट्ने बताउनु भएको छ। सोमबार भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अभियन्ता डाक्टर गोविन्द केसीप्रति लक्षित गर्दै मन्त्री बस्नेतले कोही सुत्छु भन्दै सरकार ऐन संशोधनबाट पछि नहट्ने बताउनु भएको हो। चिकित्सा शिक्षा ऐनको विद्यमान व्यवस्थाले गर्दा नेपालमा मेडिकल शिक्षा जुन ढंगले अघि बढ्नुपर्ने हो त्यसो हुन नसकेको उहाँको भनाइ थियो। चिकित्सा शिक्षा ऐनका कारण देशमा आगामी 5 वर्षमा चिकित्सक तथा स्वास्थ्य प्राविधिकको समस्या हुने देखिएकाले संशोधन गर्न लागि उहाँले बताउनुभयो। चिकित्सा क्षेत्रमा 22 वर्ष अघिको दरबन्दीले काम भइरहेको बताउँदै उहाँले यसलाई थप गरेर अघि बढ्ने बताउनुभयो। लाखौँ यो विदेश जानबाट दिनै पछि प्लेन चढेर विदेश जानबाट रोकिन्छ। त्यस कारणले यो नीति जब मैले जुन दिन घोषणा गरेँ त्यही भोलिपल्ट उहाँको अनुसरण बस्छु भन्ने वक्तव्य आयो। भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् उहाँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ कि को ठिक छ बेठिक छ तपाईँहरू छुट्ने कुरा हो नि। र अहिले यसरी नेपालमा मेडिकल शिक्षा सरकार आफैले प्राइभेटलाई पनि उचित ढङ्गले त्यसलाई चाहिँ आफ्नो ठाउँ दिने व्यवस्था गर्ने सरकारी कलेजहरू यो हस्पिटलहरूमा यो ढङ्गले शिक्षा नीति अगाडि बढाउने हो भने बङ्गलादेशमा हुने हाम्रो किन नहुने? अनि हाम्रा विद्यार्थी बङ्गलादेशमा पढ्न जान हुने? सरकारले अहिले 100 देखि 300 शैय्या भएका अस्पतालहरूलाई नर्सिङ र प्यारामेडिक्स पढाउन दिने र 300 भन्दा बढी शैय्या भएका अस्पतालहरूलाई एमबीबीएस पढाउन दिने गरी खुकुलो पार्न लागेको समेत उहाँले जानकारी दिनुभयो।